Mommy Nepal for healthy child and safe motherhood. नमस्कार देश तथा विदेशमा रहेर मम्मी नेपाल हेर्नुहुने र मम्मी नेपाललाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको हाम्रो भिडियोमा हामी पाठेघरको समस्याबाट बच्नका लागि महिलाहरूले अपनाउनै पर्ने 10 उपायहरूको बारेमा चर्चा गर्नेछौँ। पाठेघरको समस्याबाट बच्नका लागि महिलाले योनिलाई सधैँ सफा राख्नुपर्छ। विशेष गरी महिनावारीको बेलामा प्रयोग गरिने कपडा तथा प्याड सफा हुनुपर्छ। महिनावारी हुँदा हरेक 3-4 घण्टापछि प्याड बदल्ने गर्नुपर्छ। सुतीको कपडाको प्याड बनाएर लगाउने महिलाले साबुन पानीले मिची धोएर घाममा सुकाउनुपर्छ। त्यस्तै गरी महिला महिनावारी भएको बेलामा यौन सम्पर्क गर्नु हुँदैन। प्रत्येक महिलाले वर्षमा एकपटक अनिवार्य रूपमा स्वास्थ्य जाँच गराउनुपर्छ। 20 वर्षभन्दा कम उमेरमा शारीरिक सम्पर्क राख्नु हुँदैन। 20 वर्षभन्दा कम उमेरमा बच्चा जन्माउनु हुँदैन। सानो उमेरमा गरुङ्गो भारीहरू उचाल्ने तथा बोक्ने गर्नु हुँदैन। पाठेघरमा आउने समस्यामध्ये पाठेघरको क्यान्सर एक प्रमुख समस्या हो। पाठेघरको क्यान्सरको समस्याबाट बच्नका लागि HPV भाइरसको खोप लगाउँदा निकै लाभदायक हुन्छ। जङ्क फुड तथा होटल रेस्टुरेन्टका खानाभन्दा घरमा बनाइएको स्वस्थकर ताजा र सन्तुलित खानाहरू खानुपर्दछ। धुम्रपान मद्यपान तथा सुर्तीजन्य पदार्थको सेवन गर्नु हुँदैन। यसले पनि महिलाको पाठेघरमा समस्या ल्याउन सक्छ। असुरक्षित यौन सम्बन्धपछि गर्भ रहन नदिन आकस्मिक गर्भ निरोधक चक्कीको प्रयोग गर्दा स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने भएकाले सम्भव भएसम्म यस्तो प्रयोग गर्नु हुँदैन। धन्यवाद। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि मम्मी नेपाल हेर्दै गर्नुहोला। जनचेतनाको लागि मम्मी नेपाल।